एयरपोर्टमा हरिपिले ट्याक्सी दर्ता बन्न छ। एयरपोर्ट ट्याक्सीले चाहिँ अब मनलागी पैसा ल्याएछ, विदेशी वा स्वदेशीलाई ठगिरहेछ भनेर चाहिँ सरकारले डिजीले सर गर्न मिल्छ, फाइदै फाइदा भयो डिजी गरे कामबाट, तर घाटा कसलाई पो हुन्न? ट्याक्सी व्यवसायलाई पो। ट्याक्सी व्यवसाय हो त लुट ठग दादागिरी गुन्डा हो के। नमस्ते दर्शक वृन्द, यति बेला भने हामीसँग अभियन्ता प्रेम बहादुर थापा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हस् नमस्ते, धन्यवाद। हस् नमस्ते, धन्यवाद। यातायात व्यवस्था विभागले नयाँ ट्याक्सीको दर्ता खोल्नको लागि मन्त्रालयमा सिफारिस गर्यो, तर ट्याक्सी व्यवसाय र यातायात व्यवसायले मन्त्रीलाई भेटेर डिजेलाई सरुवा गरे भन्छन्, यो खास कुरो चाहिँ के हो? धन्यवाद। यो कुराहरू के भयो भन्दाखेरि, यातायात विस्तार विभागको डिजीले अस्ति यो 77 साल माघ 27 गते चाहिँ नयाँ ट्याक्सीको दर्ता खोल्ने भनेर, नयाँ ट्याक्सी दर्ता खोल्नको लागि माघ 27 गते यातायात मन्त्रालयमा प्रस्ताव पेस गर्नुभयो होइन। अब ट्याक्सीमा त सिन्डिकेट छ होइन, नयाँ ट्याक्सीको दर्ता खोल्ने र खुला प्रतिबद्ध गर्नको लागि उहाँले ट्याक्सीमा भएको 29 वर्षदेखि ट्याक्सी व्यवसाय लगाएको सिन्डिकेट, ट्याक्सीमा भएको एउटा विथिति र ट्याक्सीमा चाहिँ नम्बर प्लेट खरिद बिक्री भएका विथितिको विषयमा चाहिँ हटाउनुपर्छ, जनतालाई चाहिँ सेवा सुविधा दिनुपर्छ र खुला प्रतिबद्ध गर्नुपर्छ भनेर यो 77 साल 10 महिना 27 गते यातायात व्यवस्था विभागको डिजीले चाहिँ यातायात मन्त्रालयमा चाहिँ नयाँ ट्याक्सी दर्ता गर्नको लागि प्रस्ताव पठाउनु भयो होइन। ट्याक्सी पनि कस्तो भने राम्रो ट्याक्सी ल्याउने, 1200 सिसीको ट्याक्सी ल्याउने र खुला प्रतिबद्ध गर्नको लागि उहाँले प्रस्ताव पठाउनु भयो। त्यो प्रस्ताव पठाउँदा चाहिँ राष्ट्रलाई पनि एकदमै फाइदा हुन्थ्यो, जनतालाई पनि फाइदा हुन्थ्यो। केलाई फाइदा हुन्थ्यो भनेर मैले सुरुमा अब ट्याक्सीको विगतमा म जान्छु। एयरपोर्टमा हरिपिलरको ट्याक्सीको दर्ता 2050 सालमा दर्ता बन्न भयो। त्यतिखेर ट्याक्सीको दर्ता बन्न हुने बेलामा 207 वटा ट्याक्सी छ थियो होइन। 207 वटा ट्याक्सीले एयरपोर्टमा चल्ने ट्याक्सीको अहिले पनि मिटर छैन होइन। 29 वर्ष भने एयरपोर्टमा चल्ने ट्याक्सीको त होइन, 29 वर्षदेखिबाट एयरपोर्टमा हरिपिले ट्याक्सी दर्ता बन्न छ। एयरपोर्ट ट्याक्सीले चाहिँ अब मनलागी पैसा ल्याएछ, विदेशी वा स्वदेशीलाई ठगिरहेछ होइन। अब यता मेट्रोवाला ट्याक्सीको चाहिँ कालो पिलो ट्याक्सीको चाहिँ 2057 साल 2017 ट्याक्सी दर्ता बन्न भयो। 2057 साल 2017 ट्याक्सी दर्ता बन्न हुँदाखेरि ट्याक्सीको सङ्ख्या 7500 थियो। 5650 ट्याक्सी चाहिँ पेट्रोलबाट चल्ने ट्याक्सी दर्ता भएको थियो। 1850 ट्याक्सी चाहिँ डिजेलबाट चल्ने ट्याक्सी दर्ता भएको थियो होइन। त्यो 1850 ट्याक्सी चाहिँ 1.5 वर्ष चल्यो, 1.5 वर्षपछि चल्न नसकेर थन्क्यो होइन। तर अब 57 सालभन्दा पछाडि त जनसङ्ख्या धेरै बढ्यो, त्यहाँ ट्याक्सीको सङ्ख्या घट्यो होइन। अब भएका ट्याक्सी पनि सबै 796 सिसी छ, मारुति छ, ट्याक्सीमा बस्दा दुङ्की दुङ्गन हुन्छ, ट्र्याक्टर जस्तो आवाज आउँछ होइन। तर चाहिँ यात्रुले पैसा तिरेर पनि तपाईँको चाहिँ ट्याक्सीबाट राम्रो सेवा सुविधा पाएको छैन, तर यात्रुसँग चाहिँ ट्याक्सी व्यवसायले महँगो पैसा लिएको छ होइन। तर ट्याक्सीमा चढ्ने यात्रुले चाहिँ महँगो भाडा तिर्न परेको छ। तर ट्याक्सीमा बस्दा चाहिँ एउटा ट्याक्सीकोमा बस्दा चाहिँ ट्याक्सीको सिटमा जुम्रा हिँड्छ, ट्याक्सीमा बस्दाखेरि दुङ्की दुङ्गन आउँछ, ट्याक्सीमा बस्दाखेरि ट्र्याक्टर जस्तो आवाज आउँछ, ट्याक्सीमा बस्दाखेरि एउटा यात्रुको झोला अड्दैन, ट्याक्सीमा बस्दा यात्रु निहुरेर बस्नुपर्छ, खुट्टा खुम्चाएर बस्नुपर्छ, ट्याक्सीमा बस्दा यात्रुको लुगा बिग्रिन्छ। मोटामोटा 3 जना मान्छे ट्याक्सीमा चढ्यो भने त्यो ट्याक्सीले नतानेर उकालामा त्यो ट्याक्सीबाट यात्रु ओर्लेर ठेल्नुपर्छ। तर त्यस्ता कबाडी झ्याम्पो ट्याक्सी चलाएर र एउटा चाहिँ थोत्रा ट्याक्सी चलाएर जनतालाई चाहिँ सेवा नदिएर सिन्डिकेट लगाएर जनतालाई पनि ठग्ने, राज्यलाई पनि सिन्डिकेट लगाएर राज्यलाई पनि राजस्व आउनुबाट वञ्चित बनाएको थियो। ट्याक्सी व्यवसायको दादागिरी लुट ठगको धन्दा थियो। त्यो ठगको धन्दालाई चाहिँ यातायात व्यवस्था विभागको डिजीले तोडिदिनु भयो। तोडिदिँदाखेरि के भयो भन्दा त नयाँ ट्याक्सी दर्ता खोलिँदाखेरि राज्यलाई पनि राजस्व आयो, यता ट्याक्सी किनेर व्यवसाय गर्छु भन्ने व्यवसाय गर्छु भन्नेले पनि नयाँ ट्याक्सी किनेर व्यवसाय गर्छु भन्ने व्यवसाय गर्न पायो, यता ट्याक्सी चालकले पनि रोजगारी पायो, यता जनताले पनि भनेको बेला अस्पताल जाँदाखेरि ट्याक्सी चढ्न पाए, अर्कोतिर या जनताले पनि पैसा तिर राम्रो ट्याक्सी चढ्न पाए भन्दा त यातायात व्यवस्था विभागको डिजीले त राम्रो काम गरे हो त। तर राम्रो काम गर्ने डिजीलाई तब चाहिँ मन्त्रीले वा जनताले सम्मान गर्नुपर्ने ठाउँमा, तर यातायात व्यवसायको कुरा सुनेर, ट्याक्सी व्यवसायको कुरा सुनेर चाहिँ यातायात व्यवसायले चाहिँ यो डिजीलाई हटाउनुपर्छ, यो चाहिँ यो डिजीलाई सर्व गर्नुपर्छ, ट्याक्सी व्यवसायले यो डिजीलाई सर्व गर्नुपर्छ भनेर चाहिँ सरकारले डिजीलाई सर्व गर्न मिल्छ केलमा सर डिजीले त उसले
नयाँ ट्याक्सी दर्ता खोल्नको लागि निर्णय गरे त उसले आफ्नो ट्याक्सी किन्नको लागि निर्णय गराए होइन नि त. नयाँ ट्याक्सी दर्ता खोलिदिँदाखेरि एकतिर 29 वर्षदेखि भएको सिन्डिकेट पनि सरकारले तोड्यो होइन, अर्कोतिर नयाँ ट्याक्सी दर्ता खोलिदिँदाखेरि राज्यमा राजस्व पायो, अर्कोतिर अघि मैले भने कि ट्याक्सी किनेर व्यवसाय गर्ने मान्छेले पनि व्यवसाय गर्न पायो, जनताले पनि पैसा तिर राम्रो ट्याक्सी चढ्न पाए, र यता ट्याक्सी चलाएर खान्छु चालकले पनि ट्याक्सी चलाएर खान पायो, र अनि अहिले ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ, 14 हटाएर म जिरोबाट किनेर 14 हटाएर म जिरो 14 हटाएर म नयाँ ट्याक्सी किनेर जिरोबाट ट्याक्सी किनेर चलाउँछु भन्दा पनि नयाँ ट्याक्सी व्यवसायले नयाँ व्यवसाय आउन दिँदैन होइन. अहिले प्रत्येक किलो 39 छ, प्रत्येक किलो 39बाट घटाएर म प्रत्येक किलो 25 रुपियाँमा ट्याक्सी किनेर चलाउँछु, राज्यलाई राजस्व तिर्छु, जनतालाई सेवा, जनतालाई चाहिँ सस्तोमा सेवा दिन्छु, म आफ्नै देशमा रोजगारी गर्छु, आफ्नै परिवारसँग बस्छु, चाहिँ राज्यको ऐन कानुन मान्छु भन्दा पनि ट्याक्सी व्यवसायहरूले नयाँ व्यवसाय आउन दिँदैन भन्दा यो बाटो त ट्याक्सी व्यवसायको हो भन्दा यो अहिले भएका ट्याक्सी व्यवसायले मिटरमा यात्रु पनि बोक्दैन, यात्रुले भनेको ठाउँ पनि जाँदैन, अनि जनतालाई लुटिरहने, जनतालाई ठगिरहने, राज्यलाई चाहिँ चाहिँ आफ्नो कब्जामा लिइरहने, अनि मिडियालाई दे मिडियालाई चाहिँ ढाँटिरहने भन्दा यस्तो लुटको विरोधमा, यस्तो ठगको विरोधमा, यस्तो दादागिरीको विरोधमा, यस्तो ट्याक्सी व्यवसायहरूको एउटा सिन्डिकेट लगाएर राज्यलाई कमजोर बनाएर जनतालाई चाहिँ ठगेको विषयमा चाहिँ त्यसको विरोधमा चाहिँ डिजीले त सिन्डिकेट तोड्न खोज्नु भने त डिजीले त राम्रो काम गरे हो नि त भन्दा त्यस्तो डिजीलाई त एउटा कुरा भन्नु जनताले पनि राज्यले पनि सम्मान गर्नुपर्ने ठाउँमा अनि ट्याक्सी व्यवसायहरूले डिजीको विरोध गरेर यातायात व्यवसायहरूले डिजीको विरोध गरे केलाई गरे भनेर मैले भन्नै पर्छ, तपाईँ मार्फत सरकारलाई जानकारी गर्नुपर्छ. अब डिजीले नयाँ ट्याक्सी दर्ता खोल्दिन, नयाँ ट्याक्सीको दर्ता खोल्ने भनेर मन्त्रालयमा पेस गरिसकेपछि त नयाँ ट्याक्सी दर्ता खोल्नुभयो सरकारले, नयाँ ट्याक्सी दर्ता खोल्दिने बित्तिकै त यहाँ यो अहिले भएका ट्याक्सीको चाहिँ मूल्य घट्ने भयो, कमै घट्ने भयो होइन, खरिद बिक्री गर्दा पनि मूल्य घट्ने भयो, अनि अहिले दिनको 4,000-5,000 कमाउँछ नि, त्यो 4-5,000 भने कमै घट्ने भयो भनेर प्रश्न पारिदिनुहोस् न त. खास गरी यिनीहरूले यो सबै आफूले कमाएर खानको लागि यो उसलाई उता सर्वे गरियो भनेर भन्दा मिल्छ. यो अहिले किन डिजीले राम्रो काम गरे हो तर ट्याक्सी व्यवसायहरूले नयाँ ट्याक्सी चाहिँ खोलिदियो, खोलिदिँदाखेरि उनीहरूको अहिले भने नयाँ ट्याक्सी खोलिदिने बित्तिकै अब आउने नयाँ ट्याक्सीले त मार्केट लिने भयो त, नयाँ ट्याक्सी आउने बित्तिकै त जनता पनि नयाँ ट्याक्सीमा चढ्ने भए, अनि नयाँ ट्याक्सी किनेर व्यवसाय गर्ने मान्छे पनि धेरै आउने भए, ट्याक्सी चलाएर खान पनि चालकले पाए नि त, ट्याक्सी चलाएर खान पनि चालकले पाए, ट्याक्सी चालकले पाए, नयाँ ट्याक्सी किनेर व्यवसाय गर्छु भन्ने मान्छेले पनि नयाँ ट्याक्सी किनेर व्यवसाय गर्न पायो, यात्रुले पनि पैसा तिर राम्रो ट्याक्सी चढ्न पायो, अनि प्रदूषण पनि कम भयो, राज्यको ढोटीमा पनि राजस्व आयो भन्न त राज्यलाई र जनतालाई त फाइदै फाइदा भयो डिजिटल गरे कामबाट, तर घाटा कसलाई भयो न ट्याक्सी व्यवसायलाई भयो, ट्याक्सी व्यवसायको के भन्दा खरिद बिक्री हो, ट्याक्सी किन्नेमा पनि मूल्य घट्ने भयो, दिनमा चाहिँ 4,000-5,000 कमाइ पनि त्यसको आधी आउने भयो, 1,000-1,500 कमाउने भएपछि अनि उनीहरूले के गरे भने मन्त्रीलाई गएर सरकारलाई गएर यो डिजीलाई सर्वे गर्नुपर्छ, यो डिजीले चाहिँ ट्याक्सी खोल्ने निर्णय गर्यो, यो डिजीले चाहिँ तपाईँ गलत काम गर्यो, यो डिजी चाहिँ फट्टा हो, यो डिजीले चाहिँ हाम्रो विरोधमा चाहिँ काम गर्यो भनेर चाहिँ मन्त्रीलाई गएर प्रधानमन्त्रीलाई गएर भने, अब भन्ने बित्तिकै मन्त्रीले प्रधानमन्त्रीले राजनीतिक दलवालाहरूले यो डिजीलाई सर्वेर ठोक्यो भन्दा यो डिजीले त राम्रो काम गरे हो त, राम्रो काम गर्ने डिजीलाई पहिला रूपनारायण भट्टराईलाई पनि त्यसरी सर्वे गरिदियो, अब अहिलेको डिजीलाई पनि त्यसरी सर्वे गरिदियो, कुमार दाललाई पनि पहिला यो ट्याक्सीको मापदण्ड बनाउँदाखेरि कुमार दाललाई पनि सर्वे गरिदियो भन्दा राम्रो काम गर्ने मान्छेलाई त यो ट्याक्सी व्यवसायहरूले यातायात व्यवसायहरूले आफ्नोको फाइदा आफूलाई फाइदा नहुने भएपछि राष्ट्र र जनताको लागि हितमा काम गर्ने डिजीलाई वा सचिवलाई चाहिँ सर्वे गर्ने यो पनि सिस्टम भयो, यो त गलत भयो नि त भन्दा मेरो माग के भन्दाखेरि डिजीलाई सर्वे गर्नुहुन्थ्यो गर्यो यो गलत हो. र अर्को कुरा तपाईँ मार्फत म यातायात मन्त्रीलाई प्रधानमन्त्रीलाई के भन्छु भने अरू मिडियाहरूलाई हात जोडेर के भन्छु भने नयाँ ट्याक्सी दर्ता तत्कालीन खोल्नुपर्छ देशैभरि, नयाँ ट्याक्सी दर्ता तत्कालीन खोल्नुपर्छ, ट्याक्सी चढ्ने बित्तिकै 14 रुपियाँ आउँछ नि सुरुमा, त्यो 14 रुपियाँ हटाएर जिरोबाट चाहिँ मिटर स्टार्ट गर्नुपर्छ, प्रत्येक किलोमिटर अहिले 39 छ, त्यो 39बाट प्रत्येक किलो 25 रुपियाँमा झार्नुपर्छ. तर अब सरकारले नयाँ ट्याक्सी दर्ता खोल्दाखेरि के गर्नुपर्छ भने प्रत्येक किलो 14 हटाएर जिरोबाट ट्याक्सी किनेर व्यवसाय गर्न आऊ भन्नुपर्छ, सूचना जारी गर्नुपर्छ, प्रत्येक किलो 39 छ त्योबाट घटाएर प्रत्येक किलो 25मा
ट्याक्सी किनेर चाहिँ व्यवसाय गर्ने मान्छे आऊ भनेर सूचना जारी गरिदिनुपर्छ। यो हो भने ट्याक्सी किनेर व्यवसाय गर्नको लागि यहाँ लाइन लाग्छन्, त्यसले गर्दा राज्यले पनि राजस्व आयो, जनतालाई जनताले पनि सस्तोमा सेवा जनताले पनि सस्तोमा ट्याक्सी चल्न पायो, यता ट्याक्सी किनेर व्यवसाय गर्छु भन्ने पनि व्यवसाय गर्न पायो, ट्याक्सी चलाएर खान्छु भन्ने पनि ट्याक्सी चलाएर खान पायो भन्ने त एकदम यो त एकदमै राम्रो काम हो त। हुन्छ, म हजुरलाई अघिल्लो प्रश्नतिर जान चाहन्छु। जस्तै अब ट्याक्सीमा ट्याक्सीमा भएको सिन्डिकेट होइन, ट्याक्सीमा भएका व्यतिथी र पठाउबारे चाहिँ तपाईँको खास धारणा के छ, यसबारे चाहिँ तपाईँले के अध्ययन गर्नुभएको छ, कस्तो देख्नुभएको छ? होइन, 2048 सालमा 200,000 किनेको ट्याक्सीले आफैले चलाएर भाडामा लगाएर करोड रुपियाँ कमाइसक्यो, तर अहिले 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेको नम्बर प्लेट अहिले 10-11 लाख भन्छ। भनेपछि के भन्दाखेरि 20 वर्ष पुरानो ट्याक्सीको स्क्याप गरेको नम्बर प्लेटमा नयाँ गाडी किन्ने अनि फेरि ट्याक्सीमा दर्ता गर्ने, अर्को 20 वर्ष पनि आफै व्यवसाय गर्ने, ट्याक्सीको सङ्ख्या पनि बढ्न नदिने, अरू नयाँ व्यवसाय पनि आउन नदिने, जनतालाई सस्तोमा सेवा पनि नदिने र चाहिँ खुला प्रतिबद्धता गर्न नदिने। ट्याक्सी व्यवसाय हो त लुट ठग दादागिरी गुन्डा हो क्या, भन्दैछ अब यस्ता ठगहरूलाई त्यो त्यस्ता ट्याक्सीहरूको दर्ता खारिज गरिदिनुपर्छ, त्यस्ता रोड पर्मिट खारिज गरिदिनुपर्छ र मिटरमा नहुने ट्याक्सीहरूलाई कारवाही गर्नुपर्छ होइन, एउटा कुरा होइन। र अनि अर्को कुरा, यो अहिले यो पठाउ मार्फत ट्याक्सी मगायो भने तपाईँ चाहिँ अहिले सरकारले तोकेको भाडा प्रत्येक किलो 39 छ होइन, अनि ट्याक्सी चल्ने बित्तिकै 14 रुपियाँ आउँछ होइन, तर त्यो 14 हटाउनुपर्छ भन्ने मेरो माग छ। 39 पनि भाडा महँगो हो, त्यसलाई घटाउनुपर्छ भन्ने माग छ होइन। तर अब अहिले यो पठाउ मार्फत चाहिँ ट्याक्सी मगाउँदाखेरि सुरुमै 150 रुपियाँ लिँदो रहेछ क्या, सुरुमै 150 रुपियाँ दाम लिने अनि त्यहाँबाट चाहिँ बुढिसकेपछि अरू पैसा लिने, भन्दा सरकारले भनेको छ प्रत्येक किलो 39 भनेको छ, पठाउ मार्फत ट्याक्सी मगायो भने सुरुमै 150 रुपियाँ लिँदो रहेछ, आधा किलोमिटर गुड पनि 150 रुपियाँ लिँदो रहेछ। तपाईँ चढ्नुभयो? चढेर त थाहा भन्नुभयो अनि मैले यो पठाउ कम्पनी ठुलो कि सरकार ठुलो भन्दा हाम्रो त पठाउ कम्पनीले उनीहरूले गराएको छ, तब चाहिँ पठाउ मार्फत ट्याक्सी मगायो भने तब चाहिँ सुरुमा 150 रुपियाँ तिर्नुपर्छ, त्यहाँभन्दा पछाडि चाहिँ गुडेको बापतमा पैसा तिर्नुपर्छ भनेर मलाई त्यो पठाउ मार्फत मागेको ट्याक्सीमा चढेको ट्याक्सी चालक मलाई भन्नुभयो। अनि यो त ठक्क धन्दा हो नि। अब अस्ति मैले एकजना घटना के भयो, मैले एकजना मान्छेको कुरा के सुने भने माइती घरमा पठाउबाट चाहिँ नारायणथान गएको ट्याक्सी मगाउँदाखेरि 800 माग अरे, अब मिटरमा जाँदाखेरि 385 आरे भनेपछि अब यो एउटा कुरा के भन्दा पठाउले त लुटिरहेछ त, पठाउले त ठगिरहेछ त, त्यो पठाउलाई कारवाही गर्नको दायित्व त फेरि सरकारको, सरकार पठाउ कम्पनीसँग चाहिँ लम्पसार परिरहेछ, पठाउ कम्पनी मोटरसाइकलले पनि त्यसरी ठगिरहेछ, मोटरसाइकलले पनि हेर्नु त अहिले रातो किलोमा दर्ता गरिरहेछ, राज्यलाई 4-4 महिना रोड पनि तिर्दैन, 6-6 महिनाको जाँचपास तिर्दैन, घरेलुमा जाँदैन, कम्पनीमा जाँदैन, पञ्चीकरण गर्दैन, रातो प्लेटमा दर्ता गर्ने अनि मजाले मान्छे बोकेर दिनको 2000-4000 कमाउने ठगहरू लुटहरू, अनि त्यो पठाउ कम्पनीले रेट राखेर हुन्छ, पठाउ कम्पनीले चाहिँ रेट राखेको पैसा चाहिँ मोटरसाइकलमा चढ्ने मान्छेले तिर्नुपर्ने, ट्याक्सीमा चढ्ने यात्रुले तिर्नुपर्ने, अनि यातायात व्यवस्था विभाग र यातायात मन्त्री केपी ओली टलटल हेरे बस्ने, भन्दा बरु यो देशै त्यो पठाउ कम्पनी दलालीलाई चाहिँ ठगलाई चलाउनु दिएको भइहाल्यो नि। यो ठगहरूलाई यो मोटरसाइकललाई मान्छे बोक्नलाई बन्द गर्नुपर्छ, मोटरसाइकलले मान्छे बोक्ने हो, रातो पिल्लामा दर्ता गरेपछि कि कालो पिल्लामा दर्ता गर्नु पऱ्यो, ल मोटरसाइकल मान्छे बोक्ने, कालो पिल्लामा दर्ता गर्नु पऱ्यो होइन, मोटरसाइकल कालो पिल्लामा दर्ता गर्नु पऱ्यो, कालो पिल्लामा दर्ता गरेपछि राज्यले 4-4 महिना रोड पर्नु तिर्नु पऱ्यो, 6-6 महिना जाँचपास तिर्न पऱ्यो, घरेलु जानु पऱ्यो, कम्पनी जानु पऱ्यो, पञ्जीकरण गर्नु पऱ्यो एउटा कुरा, अनि पठाउ कम्पनीले चाहिँ भाडा निर्धारण गर्ने हो, म चाहिँ यातायात व्यवस्था विभागले यातायात मन्त्रालयले भाडा निर्धारण गर्नु पर्दैन, अन्त भनेपछि पठाउ कम्पनीले चाहिँ भाडा निर्धारण गरेर दिनमा चाहिँ जनतासँग 10 करोड रुपियाँ नाम ठग्दाखेरि सरकार टुलटुल हेरेर बसिरहेछ, भन्दा पठाउ कम्पनीमा चाहिँ मान्छेहरू चाहिँ चढेर हिँडिरहेछन्, त्यो पठाउ कम्पनीले तोकेको भाडा महँगो हो कि सस्तो हो भन्ने कुरा त्यो मोटरसाइकल चढेर पैसा तिर्ने मान्छेलाई पनि थाहा छैन, भन्दा त्यो पठाउ कम्पनीले पैसा लिइरहेछ नि मोटरसाइकल चढेर हिँड्ने मान्छेसँग, र त्यो त सरकारले निवारण गरे भाडा होइन नि त, एउटा चाहिँ ठग कम्पनीले, एउटा लुट कम्पनीले, एउटा दलाली कम्पनीले चाहिँ तोकेको भाडा चाहिँ जनताले तिरिरहेछ, भन्दा यो त ठगको विषयमा तपाईँहरू मिडियाहरूले पनि कलम चलाइदिनुपर्छ, यो पठाउ कम्पनी ठग हो, लुट हो, दलाली हो, यो बन्द गर्नुपर्छ भन्ने मेरो माग हो। ठिक छ, म अगाडि बढ्न चाहन्छु। जस्तै अब ट्याक्सीमा सिन्डिकेट हटाउँदा जनता र यो राष्ट्रलाई चाहिँ खास के फाइदा हुन्छ,
सेवा सुविधा भयो ट्याक्सी चल्नु भयो अहिले भएका ट्याक्सी त हेर्नुहोस् यात्रुको एउटा झोला पनि अट्दैन दुर्घटना भयो भने यात्रु पनि मर्छ चालक पनि मर्छ सलेको बट्टा जस्तो ट्याक्सी छ भन्दा यस्तो कवाडी ट्याक्सी एउटा चाहिँ ट्याक्सीमा बस्दा जुम्रा हिँड्छ तब लोग यात्रुको लुगा बिग्रिन्छ तब चाहिँ भन्दा बसहरूमा को सिटहरू र ट्याक्सीको सिटहरू एकदमै फोहोर दुङ्की दुङ गनाउने सहचालक चालक त्यस्तै फोहोरी नुहाउन जाने छैन लुगा सफा लाउन जाने छैन राम्रोसँग यात्रुलाई बोल्न जाने छैन विदेशीलाई पनि राम्रो व्यवहार गर्न जाने छैन भन्दा यो त एउटा चाहिँ दलालीवालाहरूले ठगवालाहरूले जनतालाई पनि ट्याक्सी व्यवसायहरू पनि दलाली यातायात व्यवसाय दलाली यो दलालीवालाहरूले यो ट्याक्सी व्यवसाय ठग ट्याक्सी व्यवसाय लिएर यातायात व्यवसायहरूले राज्यलाई पनि ठगिरहेछन् जनतालाई पनि ठगिरहेछन् भन्दाखेरि यो नयाँ ट्याक्सीको दर्ता खोलिदिँदा त राज्यलाई पनि फाइदा हुन्छ जनतालाई पनि फाइदा हुन्छ सबलाई फाइदा हुन्छ यो त राम्रो काम हो यो राम्रो काम गरेको बापत चाहिँ नयाँ ट्याक्सी दर्ता खोल्नको लागि चाहिँ नयाँ ट्याक्सीको दर्ता खोल्नको लागि यातायात मन्त्रालयसँग माग गर्न माग निर्णय गरेर माग गर निर्णय गरेर प्रस्ताव पठाएकोमा यातायात व्यवस्था विभागको डिजीलाई म धन्यवाद दिन्छु उहाँलाई चाहिँ राम्रो काम गर्नुभएको धन्यवाद दिन्छु ठिक छ अब हामी भिडियोको अन्तिममा पनि छौँ अब जस्तै अहिले खास ट्याक्सी कति सञ्चालनमा छन् होइन कति सिसीका छन् र तिनले जनतालाई हुन त अब कतिको सेवा दिएको छैन अघि तपाईँले पनि भन्नु सक्नुभयो खास कति सिसीका र कति सञ्चालनमा छन् अहिले यो अहिले भएका ट्याक्सी 796 सिसीको 796 सिसीको अहिले मारुतिर अल्टो छ सबै 796 सिसीको यो तिनजना मोटा मोटा मान्छे बस्यो भने यो ट्याक्सीले नतानेर उकालामा चाहिँ यात्रुहरूले ठेल्नुपर्छ यो ट्याक्सीहरू उपत्यका बाहिर गएर आउन पनि सक्दैन र यो ट्याक्सीकोले जनताले सेवा पनि पाएको छैन यो ट्याक्सीमा चढ्दाखेरि ट्र्याक्टरको जस्तो आवाज आउँछ दुङ्की दुङ गनाउँछ यो त यो ट्याक्सी नै होइन यो त एउटा गाडा भन्ने हुन्छ अहिले भएका ट्याक्सीलाई ट्याक्सी भन्न यो त गाडा होइन कि रिक्सा होइन कि अटो रिक्सा भन्ने हुन्छ अहिले भएका ट्याक्सी यो त ट्याक्सीको नामै होइन यो त कबाडी ट्याक्सी झ्याम्पर ट्याक्सी ट्याक्सीमा चढ्दा ट्र्याक्टर जस्तो चाहिँ ट्र्याक्टरमा ट्याक्सीमा चढ्दा ट्र्याक्टरमा जस्तो ट्याक्सी चढेर जनताले महँगो पैसा तिर्न परेको छ र जनताले सेवा सुविधाहरू चाहिँ पाएको छैन त ट्याक्सीमा चढेर नि जनतालाई चाहिँ ट्याक्सी व्यवसायले ठगिरहेछ होइन यो लुटिरहेछ यो ट्याक्सीबाट जनताले सेवा सुविधा पाएको छ भने ट्याक्सीको संख्या चाहिँ कति छ त ट्याक्सीको संख्या अहिले उपत्यकामा 9000 छ 9000 ट्याक्सी छ र सञ्चालनमा छन् 9000 मध्येमा त्यो पुराना ट्याक्सी र नयाँ ट्याक्सी गरेर 9000 छ अब संख्या म भन्छु 57 साल 2017 7500 मध्येमा 5650 ट्याक्सी पुरानो छ 1850 ट्याक्सी त्यतिखेर विस्थापन भएको थियो अनि अर्को कुरा 72 साल 2 महिना 28 गते सरकारले 1850 ट्याक्सी दर्ता खोलाएको थियो 1850 ट्याक्सी किन्नको लागि 72 साल 4 महिना 20 गते यातायात अञ्चल कार्यालयले सुजान जारी गरेको थियो 15 दिने भदौ 2 गते छ एकजना मान्छेले 1010 रुपियाँ रासो तिरेर फर्म बुझाएको थियो लाइन बसेर 1010 रुपियाँ तिरेर लाइन बसेर फर्म बुझाउँदाखेरि 15 दिनमा 15751 जनाले ट्याक्सी किन्न फर्म बुझाए 1850 गोलापथाबाट ट्याक्सी पाएँ अहिले ट्याक्सी पाएन अरू गर्ने म ट्याक्सी व्यवसायलाई भन्छु
तपाईहरु यति भनेकै बेलामा सुत्रिनु भएन भने नयाँ ट्याक्सीको दर्ता खोल्न दिनु भएन भने मिटरमा चाहिँ यात्रुलाई बोक दिनु भएन भने यात्रुले भनेको ठाउँमा चाहिँ तपाईहरु जानु भएन भने र अहिले पनि आन्दोलन गरेर अहिले पनि तपाईहरु चाहिँ दादागिरी देखाएर अहिले पनि तपाईहरु चाहिँ राजनीति पार्टीको झोला बोकेर अहिले पनि चाहिँ मिटरमा यात्रुलाई बोक्दाखेरि 200 उठ्ने बाटोमा 700 रुपियाँ दाम लिएर यात्रुलाई ठगेर बिरामीदेखि देश विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अस्पतालबाट डिस्चार्ज भएका आमा बुवाहरूलाई ठगेर दादागिरी देखाएर रोड कब्जा गर्छु भन्ने सपना तपाईँहरूले दिएको छ भने नेपाली जनताहरू तपाईँहरूको विरोधमा आउनुहुन्छ सडकमा सलाईको बट्टालाई ट्याक्टर जस्तो ट्याक्सीलाई उचालेर फालिदिनुहुन्छ तपाईँहरूको ट्याक्सीको रोड पर्मिट र ट्याक्सीको दर्ता त्यतिखेर नेपाल सरकारले खारिज गरिदिन्छ तपाईँहरू चाहिँ भन्नेकै बेलामा सुत्रिनुहोस् र नयाँ ट्याक्सी दर्ता खोल्न दिनुहोस् यात्रुलाई तपाईँ चाहिँ मिटरमा बोक दिनुहोस् यात्रुलाई नठग्नुहोस् यात्रुले भनेको ठाउँमा जानुहोस् र ट्याक्सीको भाडा महँगो छ म यातायात मन्त्रीलाई सरकारलाई के माग गर्छु भने नयाँ ट्याक्सी दर्ता तत्कालीन खोल्नुपर्छ ट्याक्सीमा चढ्ने बित्तिकै 14 रुपियाँ हटाउनु पर्छ जिरोबाट मिटर सुरु गर्नुपर्छ अहिले भएको प्रत्येक किलो 39 रुपियाँ दाम ट्याक्सीको भाडा महँगो छ त्यसलाई घटाएर 25 रुपियाँ दाममा लिनुपर्छ एयरपोर्टमा ट्याक्सीको दादागिरी छ एयरपोर्टको ट्याक्सीले विदेशी वा स्वदेशीलाई त्यो एयरपोर्टबाट भक्तपुर ललितपुर काठमाडौँ गएको 5,000-6,000 रुपियाँ लिएर लुटिरहेको छ त्यो लुटहरूलाई कानुनको दायरा लिनुपर्छ एयरपोर्टमा पनि ट्याक्सीको दर्ता खोलिदिनुपर्छ सातैवटा प्रदेशमा नयाँ ट्याक्सी दर्ता खोलिदिनुपर्छ सातवटै प्रदेशमा ट्याक्सीको दर्ता बन्द छ तपाईँहरू मिडियाले पनि तपाईँको सरकारलाई प्रधानमन्त्रीलाई यातायात मन्त्रीलाई मुख्यमन्त्रीलाई र प्रदेशको यातायात मन्त्रीहरूलाई नयाँ ट्याक्सी दर्ता केलाई नखोलेको ट्याक्सीको दर्ता नखोल्दाखेरि अस्पताल जाँदा हतारमा बिरामीहरूलाई गाह्रो भयो त्यसले गर्दा नयाँ ट्याक्सी दर्ता नखोलेको केलाई र ट्याक्सीको सिन्डिकेट केलाई नहटेको र ट्याक्सीले मिटरमा यात्रु केलाई नबोकेको र ट्याक्सीको लुटको र ठगको धन्दा केलाई बन्द नगरेको र ट्याक्सीले मिटरमा यात्रु नबोकेर यात्रुले भनेको ठाउँमा नजाने ट्याक्सीलाई केलाई कारवाही नगरेको भनेर टापी प्रमुखलाई वा यातायात मन्त्रीलाई प्रधानमन्त्रीलाई सोधिदिनुहोस् मुख्यमन्त्रीलाई सोधिदिनुहोस् र सातवटै प्रदेशमा नयाँ ट्याक्सी दर्ता तत्कालीन खोल्नुपर्छ सातवटै प्रदेशमा चाहिँ नयाँ ट्याक्सी दर्ता खोलेर ट्याक्सी किनेर व्यवसाय गर्ने मान्छेले व्यवसाय गर्न पाउनुपर्छ ट्याक्सी चलाएर खाने मान्छेले ट्याक्सी चलाएर खान पाउनुपर्छ जनताले पैसा तिरेर राम्रो ट्याक्सी चढ्न पाउनुपर्छ बिरामी भएको बेलामा हतार भएको बेलामा जनताले ट्याक्सी चढ्न पाउनुपर्छ त्यो जनताको हक अधिकार हो तर राज्यलाई ट्याक्सी खोल्न नदिएर राज्यलाई पाउन पनि राज्यले त नयाँ ट्याक्सी दर्ता खोलिदिएन राज्यलाई राजस्व आउँदैन होइन राज्यलाई चाहिँ राजस्व आउन वञ्चित बनाएर जनतालाई ठगेर सिन्डिकेट लगाएर दादागिरी देखाएर तब चाहिँ जनतालाई ठग्ने दिन ट्याक्सी व्यवसायको अन्तिम भएको छ त्यो अन्तिममा नेपाली जनतासँग माफी मागेर जनतालाई हामीले हिजो दिनमा सिन्डिकेट लगाएर जनतालाई पनि ठग्यौँ र यात्रुले जनताले भनेको ठाउँमा हामी गएनौँ भनेर ट्याक्सी व्यवसायहरूले जनतासँग माफी माग्नुपर्छ ट्याक्सी व्यवसायहरू भने जनताको अगाडि ठग हो लुट हो दलाली हो भन्ने कुरा जनताको मनमा छाप परिसकेको छ हुन्छ प्रेम बहादुरजी हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र ट्याक्सीको विषयमा बोलिदिनु भयो ट्याक्सीको सिन्डिकेटको विषयमा बोलिदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै हस् नमस्ते धन्यवाद मलाई पनि केही कुरा राख्नु दिनुभयो धन्यवाद